आज गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी महकुमा समिति सभापति योगेन राई साथै सचिव पुरन्दर नालको अगुवाईमा बिजनबारी खण्ड विकास अधिकारीलाई जीटीए चुनावको प्रतिवाद जनाउँदै ज्ञापन पत्र चढाएका छन्। उक्त टोलीमा चारैवटा समष्टिका संयोजकहरू क्रमैले सञ्जय छेत्री, मणिकुमार सुब्बा, विनय सुब्बा, रवि थापा, युवा मोर्चा सभापति देवाशिष गुरूङ रहेको थियो भने केन्द्रीय समिति सदस्यहरूको पनि उपस्थिति रहेको थियो। केन्द्रीय समितिका सदस्यहरूमा क्रमैले नरेन्द्र काम्बाङ, रञ्जन सोताङ, भक्त खड्का, मीडिया सचिव अरूण दुलाल साथै महकुमा समिति अनि चारैवटा समष्टिका प्रतिनिधिहरूको पनि विशेष उपस्थिति रहेको थियो। र सबैलाई जय गोर्खा है। आज हामी गोर्खा जनमुक्ति मोर्चा बिजनबारी सब डिभिजनको यो टिम है लगायत चारवटा समष्टि चुङचुङ, मेरोबुङ, पूर्वी जनबारी, रेलिङ कैजली अनि रिम्बिक लोधोमा प्रतिनिधिहरू यो खण्ड विकास कार्यालयमा आज खण्ड विकासलाई हामीले एउटा ज्ञापन चढायौँ। सो के हो भने जुन चाहिँ हामीलाई जिटिएको पहिला 2011 केन्द्र सरकार अनि राज्य सरकारमा अनि हाम्रो पार्टीमा जुन चाहिँ एउटा जिटिएमाथि एउटा खेस्रामाथि सही गरेर त्यो जिटिएको हाम्रो लागू भएको थियो पहाडमा, त्यो खेस्रामा भएको सबै विधाहरू अहिलेसम्म कार्यरत भएको छैन, त्यो कार्यमा आएको छैन। त्यसले गर्दा जिटिए अहिलेसम्ममा जुन चाहिँ चलिरहेको छ त्यो राम्रोसँगले चल्नु पाएन। र किनभने त्यही जिटिए त्यति बेलाको जिटिए हो भने त्यो एउटा पावरफुल एउटा ऊ छ तपाईँको स्टेट विद इन स्टेट भनेर त्यसै भनेन हाम्रो महासचिवले त्यति बेला। तर त्यसको मुख्य विधाहरू जस्तै 396 मौजा है जुन चाहिँ तावजी विभाग त्यसमा बिजुली बिल माफ हुने एउटा प्रावधान छ, त्यसमा तपाईँको ग्रुप बीको हामीले अपोइन्टमेन्ट एउटा अथोरिटीको भार लिन सक्छौँ होइन, त्यस्तो धेरै धेरै कुराहरू छ। तर कुनै पनि कुरा यो तपाईँको सरकारद्वारा यसलाई यहाँ हामीलाई दिइएन, त्यसले गर्दा यो जिटिए चाहिँ एउटा नराम्रो व्यवस्था वा नचल्ने व्यवस्था भएर गयो है। र त्यही जिटिएको अहिले जुन चुनावको जुन चाहिँ हामी यहाँ बिच अल्लागुल्ला छ, र यो अघि चाहिँ हामी के चाहन्छौँ भने त्यो जुन चाहिँ विधाहरू छ त्यो जिटिएको खेस्रामा त्यो चाहिँ चाँडोभन्दा चाँडो राज्य सरकारले त्यसलाई हामी त्यो जिटिएलाई पूर्णरूपमा ल्याउनु पर्नेछ भन्ने हाम्रो माग हो। धन्यवाद। हामी पुल बिजनबारी महकुमाका चारैवटा समष्टि रिम्बिक लोधोमा, रेलिङ कैँजले, पुल बिजनबारी, चुङथुङ मारिबुङका प्रतिनिधिहरू आज खण्ड विकास अधिकारीलाई विशेष अहिले यो जुन जिटिए चुनावको हल्ला छ अथवा जिटिए चुनाव गरिने जुन निधोलाई विरोध गरेको निम्ति हामी यहाँनिर ज्ञापन पत्र बुझाउन आएका छौँ। र हाम्रो विरोध के कारण छ भने 2011 जुन चाहिँ एमओएस सही भएको थियो अथवा मेमोरेन्डम अफ सेटलमेन्ट भएको थियो जिटिए आन्दोलन, त्यो अनुरूप त्यो 4 कुनै पनि डिपार्टमेन्ट हस्तान्तरण भएन र राज्य सरकारले जिटिए चल्ने कुनै सहज ता दिएको हामीले थाहा नपाएपछि त्यो जिटिए स्वत त्यो जिटिए आफैमा फेलियर भएर गयो। त्यसपछि सभासद लगायत पहाडको सम्पूर्ण जनताहरूले त्यसलाई खारिज गरे बापत हामी भूमिगत भयौँ, आन्दोलन भयो। त्यसपछि भूमिगतहरूलाई निकालेर मिस ममता ब्यानर्जीले एउटा राजनीतिक धरातलमा ल्याइसकेपछि गोर्खा जनमुक्ति मोर्चासँग जिटिएको त्यो 2011 जुन सम्झौता थियो त्यसको निम्ति पनि यो रिभ्यू मिटिङ बस्नुपर्ने उनको दायित्व हुन्थ्यो, तर त्यो भएको छैन। र जिटिए अहिले जुन जिटिएको चुनाव हुन्छ भन्ने हल्ला छ, यो जिटिए आफैमा जनताले नरुचाएको हो, पहाडको सम्पूर्ण जनता अधिकांश न 70% जनताले यो जिटिए रुचाएको छैन र हामी ती जनताहरूको आवाज भएर प्रतिनिधि भएर आज हामी डिएमलाई, चुनाव आयोगलाई, बिडिओलाई, आफ्नो विभागीय स्तरमा हामीले ज्ञापन चढाएको छौँ। र हामी आशावादी छौँ तृणमूल कङ्ग्रेस कि अब तृणमूल कङ्ग्रेस सरकार ममता ब्यानर्जी गोर्खाहरूसँग इमान्दार भएर
फेरि सम्पूर्ण दललाई लिएर एउटा राजनीतिक समाधानको बाटो निकाल्नको निम्ति सभा आयोजन गर्नुहुन्छ उहाँले कदम चाल्नुहुन्छ भन्ने छ र हामी यो जुन जीटीए चुनाव गर्ने उन तर्खर छ सरकारको त्यसको घोर विरोध गर्छौँ हामी हामी पोस्टरिङ गर्छौँ सडकमा निस्किन्छौँ अनि अन्य अन्य गणतान्त्रिक रूपमा गरिने हरेक कुराहरू आन्दोलन रूपी कुराहरू हामी गर्छौँ यो विरोधमा र म आग्रह गर्छु सरकारलाई कि हामी जिटिए चाहने पक्षमा छैनौँ र सम्पूर्ण जनता जिटिए चाहने पक्षमा छैन यद्यपि जिटिएलाई नै जिटिए चुनावको उनीहरूको